नमस्कार सबैजनालाई। हामी चाहिँ यो थापाथली इन्जिनियरिङ क्याम्पसको वर्कसपमा आएको छौँ र हामी आज वर्कसपमा हामी एक्सप्लोर गर्नेछौँ के रहेछ भनेर है। अब सुरुवात गरौँ। यो चाहिँ हाम्रो कारको इन्जिन हो, डिजेल मोडल F14 965 अनि यसले चाहिँ एकदमै राम्रो छ। आजकलको जमानामा त्यति युजमा त छैन, तर लाइक आज पनि यहाँ युज भएको टेक्नोलोजीहरू अहिलेको मोडर्न कारहरूमा पनि युज हुन्छ र यो हेर्नु सक्नुहुन्छ। र अब हामी अर्को कुरा देखाउनेछौँ। हेर्नु सक्नुहुन्छ हाम्रो थापाथली क्याम्पसको वर्कसप जर्मनको पालोमा डोनेट गरेको हो। यो यहाँ भएको इक्विपमेन्ट्सहरू र यहाँ भएको इक्विपमेन्ट्सहरू हजुरहरूले आइआइटी जस्तो कलेजमा पनि भेट्नु सक्नु हुँदैन। र अर्को नेक्स्ट मसिन हामी देखाउँछौँ। यो चाहिँ हाम्रो वेल्डिङ मसिन हो। यो चाहिँ PSG A141 मोडल अनि यसको चाहिँ अरू स्पेसिफिकेसन्सहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाइड्रोलिक ज्याक हो। यो चाहिँ प्लम्बर मसिन हो, एकदमै राम्रो छ। र यहाँ यसको ड्रोइङ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले ग्राफहरू बनाउँछौँ। यो चाहिँ हामी नेक्स्ट सेक्सनमा आइसकेको छौँ। यो चाहिँ हाम्रो मसिन सेक्सन हो र यो चाहिँ हामीले देख्न सक्नुहुन्छ। यो एउटा तपाईँले थाहा पाइराख्नु भएको कुरा हो। यो चाहिँ एउटा कारको पार्ट हो है। यसलाई चाहिँ एक्सेल साफ्ट भन्छ र यो चाहिँ टायरको लागि त्यो बाहिरको उयो हो, स्ट्रक्चर हो होइन। अनि यहाँबाट चाहिँ पावर ट्रान्समिट हुन्छ र यो एक्सेल साफ्टले चाहिँ यो टायरहरूलाई घुमाइदिन्छ। यसरी नै काम गर्छ हाम्रो गाडी चाहिँ होइन। यहाँ चाहिँ हाम्रो ग्राफहरू हेर्न सक्नुहुन्छ है। यो ग्राफहरू चाहिँ यो ISC वेभ फर्मको हो, स्टेपर मोटर टाइप। अनि यहाँ चाहिँ अफ टाइम, वान टाइम, सर्ज भोल्टेज, इन्जिनको सबै देखाउँछ। अनि यहाँ अरू स्पेसिफिकेसन हेर्नु सक्नुहुन्छ। यहाँ होल्ड, टाइम, भोल्ट, पिक, रेप, हेल्प है। मेकानिकल पढ्ने भाइ बहिनीहरूले बुझ्नुहुन्छ यो कुरा चाहिँ। नेक्स्ट फेरि देख्न सक्नुहुन्छ। यो पनि एउटा एक्सेल साफ्ट हो। यो टाटा कम्पनीको हो। यहाँ लोगो पनि छ। जुम गरेर देखाइदिनुहोस् यसलाई चाहिँ। यो चाहिँ फर्मुला 1 र अर्को हाम्रो क्याम्पसमा भएको चाहिँ एकदमै ठुलो फिचर भनौँ अथवा के भनौँ है, हामीसँग फर्मुला 1 कार पनि छ। तर ओरिजिनल चाहिँ होइन, अहिले बिग्रेको। तर बिग्रेको भए पनि छन्जे छ। यहाँ यो चाहिँ हाम्रो फर्मुला 1 कारको रेसिङ हो। अनि यो चाहिँ होइन, डाक्टर हेर्मन फोलरले चाहिँ रेस गर्नुभएको थियो फर्मुला 1मा, अनि बिग्रेर लिएको हो। अहिले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, ओरिजिनल मोडल हो यो चाहिँ। अनि अरू स्पेसिफिकेसन्स, इन्जिनहरू देख्न सक्नुहुन्छ। अनि यो फर्मुला 1कै कार हो भनेर कसरी पत्ता लगाउने भने चाहिँ एउटा मात्र सिट हुन्छ है। हेर्नु, यहाँ एउटा मात्र सिट हुन्छ सानो, अनि यहाँ बसेर घुमाउने है। अरू पार्टहरू चाहिँ यहाँ छ है। यहाँ चाहिँ यो चाहिँ हाम्रो अर्को इन्जिन सेक्सन हो। यहाँ चाहिँ सबै इन्जिन छ होइन। 1995 एडीदेखि अहिलेको हालसम्म 2022सम्मको मोडलहरूको कारको इन्जिन छ है। यहाँ चाहिँ सबै तपाईँले देख्न सक्नुहुन्छ है। अनि त्यसै कारणले चाहिँ हाम्रो थापाथली क्याम्पस चाहिँ मेकानिकल पढ्ने भाइ बहिनीहरूको लागि चाहिँ एकदमै उपयुक्त हुनसक्छ भन्ने मेरो आशा छ है। किनभने यहाँ सबै मसिनहरू छ है। हेर्नुहोस् हाम्रो वर्कसप है, सबै मसिनहरू छ हामीसँग होइन। सबै ग्राफहरू छ, सबै टाइमलाइनको हामीसँग मसिन ग्राफहरू छ। र अनि त्यही भएर यहाँ चाहिँ केही कुराको कमी छैन। हजुरहरूलाई केही कुराको अभाव हुँदैन। यस्तो सामानहरू पुल्चोकमा पनि छैन, पोखरामा पनि छैन, अनि धरानमा त हुने कुरै भएन, अनि आइआइटीमा पनि छैन यस्तो सामानहरू। त्यही भएर मेकानिकल पढ्ने हो भने चाहिँ हाम्रो थापाथली इन्जिनियरिङ क्याम्पसमा हजुरहरूलाई स्वागत छ।